आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू हामी आजको श्रृङ्खलामा भाषा साहित्यको बारेमा संवाद गर्दैछौँ नेपालमा खास गरी सङ्घीयता स्थापना भइसकेपछि स्थानीय सरकारले जस्तो प्रकारको अधिकार प्राप्त गर्यो र त्यो अधिकार व्यवहारमा लागू गर्ने सन्दर्भमा खास गरी पश्चिम नवलपरासी जिल्लामा त्यहाँको पनि वर्द्धघाट प्रज्ञा प्रतिष्ठान निर्माण कसरी भयो र त्यसको सञ्चालन कसरी भइरहेको छ भन्ने बारेमा आज हामी सम्वाद गर्न खोजिरहेका छौँ यति बेला हामीसँग स्टुडियोमा अतिथिमा हुनुहुन्छ वर्धघघाट प्रज्ञा प्रतिष्ठानका कुलपति आफैमा एकजना वरिष्ठ साहित्यकार घनश्याम नेउपाने परिश्रमी आजको सम्वादभित्र सङ्घीय एकाडेमी र स्थानीय एकाडेमी बिचको सम्बन्ध र यसको विकासमा सहकार्य कसरी हुन सक्छ यो विषयमा हामी गहिरिने प्रयत्न गर्नेछौँ विषय कहाँबाट उठान गर्ने भन्ने मलाई परिरहेको छ तपाईँ आफैमा एकजना शिक्षाविद विश्वभाषा क्याम्पसको पूर्व प्रमुख पनि हुनुहुन्छ अवकाश प्राप्त सह हुनुहुन्छ त्रिभुवन सहप्रायक छब्बिस कृतिहरू प्रकाशित भइसकेका छ अब यति बेला बर्दघाट प्रज्ञा प्रतिष्ठानको कुलपति बन्नुभएको छ हो यो समाजका बहु क्षेत्रमा काम गर्दै आज यो स्टुडियोको संवादसम्म आइपुग्दाखेरि हजुर मैले यहाँलाई गर्न चाहेको पहिलो प्रश्न हजुर आफूलाई कहाँ आइपुगेँ भनेर आफूले आफूलाई हेर्नुभएको छ म जुन धरातलबाट उठिरहेको छु र हिँडिरहेको छु है जुन मार्गबाट हिँडिरहेको छु त्यो गन्तव्यको लागि हिँडिरहेको छु र गन्तव्यमा पुगिसकेको त म छैन तर पनि पुग्ने यात्रामा छु मलाई त्यो लागिरहन्छ भनेको जीवनका यो प्रागिक र बौद्धिक सृजनात्मक खोज अनुसन्धानमूलक र प्रकाशनमूलक हजुर जस्तो प्रकारका रङ्गहरू छन् हजुर ती सबै रङ्गहरूको अधिकतम उपयोग गर्दै हजुर आफ्नो निष्ठा र स्वाभिमान पूर्वक हजुर समाजमा उपयोग गर्दै जीवनभरि उपयोग गर्दै हजुर आजको दिनसम्म तपाईँ त्यो गन्तव्यको यात्रामा चाहिँ फर्किरहनु भएको अगाडि तपाईँ आशा एकदमै शिक्षामा पनि सृजनामा स्थानीय सरकारको जस्तो प्रकारको गतिविधि छ त्यो ठाउँमा खास गरी बद्धघाटमा प्रज्ञा प्रतिष्ठानको कुलपति पहिलो पटक बन्नुभयो र साँच्चै सिंहदरबारको अधिकार जनतामा पुगेको त्यो व्यावहारिक प्रयोग गर्दै हुनुहुन्छ हजुर सुरुवातमा यो वर्धघघाट प्रज्ञा प्रतिष्ठानको संरचना हजुरको निर्माण र यसको सञ्चालनका बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराउन कसरी अगाडि बढ्ने अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो सगोत्रीजी यो आ, जब स्थानीय तहलाई जब सरकारको रूपमा स्थापित गरियो हो, होइन त्यहाँ नै अब सिंहदरबार पुगेको छ भन्ने कुराहरू आए होइन योभन्दा अघिल्लो त्यहाँको नगरपालिकाको निर्वाचनका क्रममा तत्कालीन मेयर अर्थात् तत्कालीन नगर प्रमुख जो निर्वाचित हुनुहुन्न थियो उहाँ क्यान्डिडेट मात्रै हुनुहुन्थ्यो एक दिन साँझ पख अकस्मात सडकमा उहाँको र मेरो भेट भयो वा, उहाँको एउटा समूह थियो र म एक्लै एक्लै थिएँ भेट भयो र भेट भएपछि उहाँले मलाई नमस्कार सर नमस्कार मलाई पनि नमस्कार भने र सर अब यस्तो यात्रामा छु म अब अहिले चुनावमा उठिरहेको छु सरको सहयोग चाहियो भन्ने कुरा गर्नुभयो मैले चाहिँ उहाँलाई एकदमै मेरो तपाईँप्रति सपोर्ट छ तर एउटा मेरो शर्त रहन्छ भने मैले र के भन्नुभयो उहाँले बर्दघाटमा एउटा साहित्यिक संस्था यहाँको भाषा साहित्य कला संस्कृति हेर्ने एउटा निश्चित संस्था तपाईँको कार्यकालमा गठन हुनुपर्छ त्यो शर्तमा म तपाईँलाई मत दिन तयार छु भने होइन त्यसपछि उहाँ फेरि संयोगले निर्वाचित पनि हुनुभयो विजयी हुनुभयो कुन पार्टीबाट उहाँ चाहिँ एमआलएबाट हुनुहुन्थ्यो है अनि निर्वाचित भइसकेपछि करिब दुई वर्षपछि उहाँले त्यहाँ त्यो त्यसको प्रतिष्ठानको एउटा के भन्नुभयो भाषा साहित्य संस्कृति वर्दघात भाषा साहित्य संस्कृति के लामो नामको एउटा संस्थाको लागि ऐन तयार गर्दै हुनुहुँदो रहेछ भनेको शम्भुलाल श्रेष्ठ शम्भुलाल श्रेष्ठ अहिलेको मेयर साहब हो त्यसभन्दा अगाडिको धीरज धीरज शर्मा बस्याल है अनि उहाँले त्यो बनाएपछि मलाई देखाउन बोलाउनु भयो मलाई र एकजना अर्को पनि मित्र हुनुहुन्थ्यो त्यहाँ गइसकेपछि मैले भने अब यो लामो नाम राख्नु हुँदैन यसलाई वर्दगात प्रज्ञा प्रतिष्ठान गर्नुहोस् किनकि यो सरकार हो भने मैले भनेबिति उहाँले त्यसलाई स्वीकार गर्नुभयो मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो र त्यो ऐन बनाउने क्रममा मैले फुल्ली उहाँलाई सपोर्ट गरेँ uh -huh. लगभग लगभग उहाँको मैले एक कप पनि चिया नखाइकन उहाँको दस बाह्र दिनसम्म मैले त्यहाँ काम गरिदिएँ ऐन बन्यो र छिहत्तर सालमा उहाँले त्यो ऐन पास पनि गराउनु भएछ आफ्नो कार्यकालमा तर आफ्नो कार्यकालमा अब राजनीतिक हिसाबले उहाँले मलाई त्यति विश्वास गर्ने कुरो पनि थिएन अब अनेकौँ कुरा हुन्छन् होइन उहाँले आफ्नै पार्टीको निर्देशनमा चल्नुपर्ने हुन्थ्यो मैले उहाँलाई भनेको थिएँ यहाँ म हुनुपर्छ भन्ने छैन तपाईँलाई पार्टीले कहाँ कसलाई गर्न आउनु भन्छ त्यसलाई गराउनु होला तर यो संस्था बन्नु पर्यो मैले उहाँलाई त्यो भनेको थिएँ तर उहाँले सर तपाईँ जस्तो मान्छेलाई बनाउनु पाए कति राम्रो हुन्थ्यो मैले चाहना त मेरो तपाईँ जस्तो मान्छेलाई बनाउने हो भन्नुभयो बनाउनु भएन आफ्नो कार्यकाल घरि बनाउनु भएन uh -huh. मैले पनि त्यस्तो कुनै गुनासो पनि गरिनँ दुःख माने पनि मानिन मलाई कुनै पनि भएन त्यो पश्चात त्यो केही केही पनि भएन भनौँ न पछि नयाँ अहिलेको जुन चाहिँ नयाँ आयो नगरपालिकामा नयाँ कमिटी आयो नयाँ कार्यपालिकाको हिसाबले इस, मेयर शम्भुलाल श्रेष्ठ र उपमेयर चाहिँ रुद्रप्रकाश उपाध्याय uh -huh. रुद्रप्रकाश उपाध्याय त मेरो विद्यार्थी नै मैले आइएमा पढाएको होइन अनि चाहिँ अर्को मेयर साहब पनि मित्र उहाँहरूले एकदमै त्यो अब वैशाखमा उहाँहरू निर्वाचित भयो जेठ असार साउनमा त उहाँहरूले मलाई कुलपतिमा मनोनित गरिहाल्नुभयो त्यस त्यही ऐनको ऐनमा टेकेर भनौँ न ऐन बनिसकेको थियो पारित भएको ऐन दुई वर्षसम्म तिन वर्षसम्म त्यत्तिकै रहेको थियो रहेको ऐन थियो हो त्यसलाई कार्यान्वयन गर्ने काम उहाँहरू तुरुन्तै गर्नुभयो दुई महिनाभित्रमा गर्नुभयो र मलाई सुरुमा उहाँहरू उपकुलपति भन्नुभएको रहेछ त्यो ऐनमा उपकुलपति होइन कुलपति नै हुनुपर्छ भन्ने थियो मैले गएर उहाँहरूलाई भने म उपकुलपति कुलपतिमा बस्ने कुरा हुँदैन त्यहाँ फेरि कुलपति अर्को को को हुने हुने त त उपमेयरलाई कुलपति भन्ने कुरा उहाँहरूको रहेछ तर ऐनमा त्यो थिएन अनि त्यसमा मैले देखाइदिएपछि उहाँ त दुइटै झलास छ हुनुभयो सर माफ गर्नुहोस् तपाईँ नै कुलपति हो आज नै हामीले घोषणा गऱ्यौँ तपाईँ नै कुलपति हो हाम्रो निर्णयलाई हामीले सुधार्छौँ त उपलाई काट्छौँ भन्नु उहाँहरूले र काट्नु र मलाई कुलपति गर्नुभयो त्यसपछि उहाँहरूले त्यसलाई पूर्णता दिनुको लागि निकै टाइम लाग्यो पुस छ गते मात्रै त्यहाँ त्यसलाई पूर्णता दिएर शपथ ग्रहण गराउने काम भयो त्यसै साउन साउन भदौ असोज कार्तिक मङ्सिर पाँच महिनासम्म त म एक प्रकारले त्यहाँ एक्लो मात्रै थिएँ सुरुवात सुरुवातमा यसरी चाहिँ यसको पृष्ठभूमि यो हो ल मैले यहाँ त्यो परिषद र प्राज्ञ सभा गठन पनि त भइसक्यो भइसक्यो त्यसपछि मात्रै त्यही पुस पुस छ गते प्राज्ञ परिषदको शपथ ग्रहण गराइयो त्यसपछि उन्तिस गतिर कति गतिर पुसको त्यो चाहिँ प्राज्ञ सभाको पनि शपथ ग्रहण गराइयो भनेको त्यो कार्यविधि ऐनमा चाहिँ हाम्रो कति सदस्य भन्ने छ त्यो टोटलमा एकाउन्न सदस्यीय छ एकाउन्न सदस्यमा एघार सदस्यीय परिषद छ र अरू चाहिँ सभा छ भनेको माथिको जस्तै त्यही हो त्यो मैले नै बनाइदिएको हो त यो माथिकै आधारमा बनाइदिएको मैले त्यसले यो प्रदेश सरकारमा समन्वय गर्ने चाहिँ कुन शाखासँग हुन्छ कुन निकायसँग हुन्छ अब त्यो प्रदेश एकाडेमी त प्रदेश एकाडेमी त्यहाँ बनिसकेको छैन लुम्बिनी प्रदेशको होइन त्यसैले पनि अब त्यसको कुनै त्यस्तो निकाय के भन्ने कुरो अहिले मैले यसै भन्न सकिनँ खुड्किलो छैन त्यहाँ खुड्किलो छ तर हामीले त्यहाँ एउटा डिसिजन के गरिरहेका छौँ गरेका छौँ भन्दा यस प्रज्ञा प्रतिष्ठानले मुलुकभित्रका अन्य स्थानीय तहका प्रज्ञा प्रतिष्ठान प्रदेश तहका प्रज्ञा प्रतिष्ठान र संघीय प्रज्ञा प्रतिष्ठानले जस्तो प्रकारको सृजनात्मक काम गर्नुपर्छ जस्तो खालको आम पब्लिकमा आम नागरिकमा जस्तो खालको सेवा प्रवाह गर्नुपर्छ भाषा साहित्य कला संस्कृतिको उन्नयनका निम्ति भनेर तपाईँले विगतदेखि जो वकालत गर्दै आउनुभयो स्वच्छता र हाम्रो मौलिकताको संरक्षणका निम्ति या व्याकरणीय हिसाबले भनौँ या सृजनात्मक हिसाबले नवीनताको हिसाबले खोज अनुसन्धानको आँखाले हेर्नुपर्छ समाज परिवर्तनको हाम्रो ल्याक चाहिँ खोज र अनुसन्धानमा मात्रै छ पुरानो ढराले मात्रै हामीलाई पुग्नेवाला छैन नवीनताको पनि गति नवीन नै हुनुपर्छ भनेर जो अकालत गर्नु भएको थियो त्यो कुरा चाहिँ चल, तलको चल, यो वर्धघाट प्रज्ञा प्रतिष्ठानमा कसरी लागू गर्ने कोसिस गरिराख्नु भएको छ तपाईँले राम्रो प्रश्न उठाउनु भयो मैले त मेरो साहित्यिक यात्राका सुरुका दिनहरूदेखि नै जब जब मैले मञ्चहरू पाएँ मैले अलि धेरै पहिलेदेखि नै मञ्च पाएँ हेर्नुहोस् त्यो एउटा मेरो लागि सौभाग्यको कुरा पनि हो त्यो खै मेरो क्षमताले हो कि हो, आ, के हो होइन मेरो व्यक्तित्वले के प्रभाव पार्यो मैले प्रायः मञ्चहरू पाएँ र मञ्चहरूमा मैले यही भनिरहेँ कि भाषा साहित्य कला संस्कृतिका लागि जहिले पनि खोज र प्रयोग हुनुपर्छ <laughs> तपाईँले यही कुरा अहिले उठाइदिनु भयो oh. मलाई खुसी लागेको छ र मैले अहिले त्यो प्रज्ञा प्रतिष्ठानमा जुन प्रज्ञा प्रतिष्ठानको नेतृत्व मैले प्राप्त गरेको छु वर्धघात प्रज्ञा प्रतिष्ठान होइन त्यो त्यस प्रज्ञा प्रतिष्ठानमा केही निर्णयहरू गरिसकेको छु त्यहाँका स्थानीय तहका कतिपय चाहिँ सांस्कृतिक प्राकृतिक जुन क्षेत्रहरू छन् है धार्मिक सांस्कृतिक र प्राकृतिक क्षेत्रहरू ती क्षेत्रहरूको अनुसन्धान गराउने त्यसलाई अस्ति अस्ति भर्खर मैले चार पाँच दिन भयो त्यो डिसिजन आएको र त्यस क्षेत्रका कुनै एउटा स्रष्टाको अहिले यो पहिलोपटक कुनै एउटा स्रष्टाको किर्ति प्रकाशित गरिदिने जो जो आर्थिक दृष्टिकोणले पनि विपन्न छन् र लेखिरहेका छन् त्यस्तो मध्येमा कुनै एकजना संस्थाको अहिले चाहिँ सिङ्गो एउटा कृति प्रकाशित गरिदिने त्यसपछि मुखपत्रका लागि मूलत खोजमूलक अनुसन्धानमूलक लेखरचनाहरू माग गर्ने त्यसका अतिरिक्त कविता कथा निबन्ध आदि पनि त्यसमा समाहित हुन सक्छन् त्यस्तो खालको एउटा चाहिँ अलिक राम्रो अलिकति स्तरीय खालको मुखपत्र होइन बर्गार प्रज्ञा प्रतिष्ठानले त्यस्तो मूर्ख मुखपत्र निकाल्ने त्यो पनि एउटा डिसिजन भइरहेको छ है र यसरी अनि अनुसन्धानका कामहरूका साथसाथै प्रशिक्षणको कुरा त्यो पनि डिसिजन भएको छ मैले यहाँ तपाईँले प्रश्न गरिहाल्नुभयो मलाई यो खुसीको कुरा हो सुखद कुरा हो यो कि हरेक विधा प्रविधाहरूको र विभागहरूको प्रशिक्षण गराउने जस्तै विधा प्रविधा भन्नाले जस्तै अब कविता निबन्ध Uh, कथा उपन्यास होइन ना, नाटक यसका साथसाथै कविताका फेरि परिविधाहरूका कुराहरू गर्दा गीत गजल मुक्तक हाइकु होइन लगायतका आदि आदि परिविधाहरूका पनि उपविधाहरूका पनि प्रशिक्षण गराउने र त्यो त्यसप्रति रुचि राख्ने स्रष्टाहरू नवस्रष्टाहरूलाई त्यहाँ सहभागी गराउने र त्यहाँ त्यसका अलिकति विशिष्ट ज्ञान भएका पाएसम्म स्थानीय तहका नपाएदेखि त्योभन्दा माथिल्लो तहका uh -huh. प्रशिक्षकहरूलाई लगेर प्रशिक्षण गराउने त्यो पनि निर्णय भएको छ त्यसका अतिरिक्त अब हाम्रो कला विभागमा अभिनयका क्षेत्रमा होस् अर्थात् चाहिँ चित्रकला मूर्तिकला आदिका क्षेत्रमा होस् र त्यसका अतिरिक्त गायन वा बाद, वाद्यवादन अनि नृत्य आदिका क्षेत्रमा पनि हामीले प्रशिक्षणहरू दिलाउने भन्ने कुराहरू भइरहेको छ संस्कृतिको पनि जस्तै लोकवार्ताका कुराहरू छन् होइन यी सबै कुराहरूमा प्रशिक्षणका लागि हामीले चैतदेखि प्रशिक्षणको कार्य हाम्रो सुरु हुन्छ चैत वैशाख र जेठभित्र प्रशिक्षणहरू हामीले सक्छौँ त्यो झन्डै झन्डै हाम्रो प्रशिक्षणले पन्ध्र दिनसम्मको समय लिन सक्छ सबै विधा प्रविधाहरूलाई लिँदाखेरिमा र त्यसका अतिरिक्त अर्को पनि एउटा कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु कि हामीले त्यहाँ यो पटक प्रदेश स्तरीय कवि गोष्ठी पनि गराउँदैछौँ है uh -huh. यो झन्डै झन्डै हामीले जेठभित्र गराउने सोचाइ छ सकेसम्म हामीले चाहिँ कुनै एउटा विशिष्ट साहित्यकारको जन्मदिन पारेर गर्न पायो भने अझ राम्रो होला भन्ने पनि हाम्रो सोचाइ छ भनेपछि तपाईँहरूले खास गरी त्यहाँको कला क्षेत्रमा सिर्जनाको क्षेत्रमा जति व्यक्तित्वहरू हुनुहुन्छ सहभागी र सक्रिय जो हुनुहुन्छ त्यहाँ उहाँहरूको रेकर्ड तयार पार्ने अध्ययन अनुसन्धान गरेर उहाँहरूको पहिलो त त्यो रेकर्ड नै चाहियो दोस्रो कुरा उहाँहरूलाई के प्रोत्साहन गर्न सकिन्छ स्थानीय सरकारको तर्फबाट यो प्रज्ञा प्रतिष्ठानको तर्फबाट त्यसलाई प्रोत्साहन गर्ने कुरा र नेपाली भाषा साहित्य कला संस्कृतिको हाम्रो एउटा जो गन्तव्य छ त्यतातर्फ आफ्नो पाइला अगाडि बढाउने यो नयाँ घरको मूल्य बन्न पाउनुभयो यहाँ हजुर यहाँले त्यो व्यक्तिगत हिसाबले चाहिँ स्थानीय सरकारसँग सहकार्य सरका गर्दाखेरि कतिको सजिलो असजिलो कस्तो महसुस भएको छ त्यहाँ अब एउटा कुरो नि सम्मान चाहिँ पाएको छु कदर एकदमै गरेको छन् मित्रहरूले होइन त्यहाँको प्रमुख उपप्रमुख अर्थात् चाहिँ राजनीतिक तहका हरेक उसका हाम्रा पदाधिकारीहरू नगरका पदाधिकारीहरू र कर्मचारीहरू माथिल्लो तहका अधिकृत लेभलका कर्मचारीहरू सबैबाट एक प्रकारको सम्मान चाहिँ मैले पाइरहेको छु त्यहाँ हुने जुनसुकै कार्यक्रममा नगरभित्र हुने यो नगरपालिकाका होइन कि अन्य पनि जुनसुकै कार्यक्रममा पनि मलाई चाहिँ हार्दिकतापूर्वक कुलपतिका रूपमा त्यहाँ मञ्चमा लगिन्छ बोल्न दिइन्छ होइन यी कुराहरू चाहिँ मैले प्राप्त गरिरहेको छु तर के भन्दा एउटा ब्युरोक्रेसीको कुरा हो नि uh -huh. अब म त युनिभर्सिटीमा पढाइआएको मान्छे र हुन त युनिभर्सिटीमा म पनि प्रशासनमा रहेँ म पनि क्याम्पस प्रमुख भएँ उप सहायक क्याम्पस प्रमुख भएँ विभागीय प्रमुख भएँ यी विभिन्न तहमा रहेर पनि मैले युनिभर्सिटीभित्रै पन्ध्र सोह्र वर्ष काम गरेँ uh -huh. त्यस्ता तहमा रहेर पनि तर पनि हामी अलिकति कडा हुँदैन हौ राम ब्युरोक्रेसीमा ज अब जस्तै कर्मचारी तन्त्र जुन हुन्छ नि उनीहरूको मसँगको उहाँहरूको मसँगको व्यवहार अति सुन्दर छ तर उहाँहरूसितबाट सहज ढङ्गले काम लिन चाहिँ नसकिँदो रहेछ चा। त्यस्तो खालको चाहिँ मैले अनुभूति चाहिँ गरिरहेको चा। छु प्रशासनिक संरचना त्यति धेरै छुखी उहाँहरू चा। अलि बढी के के हो के हो खै अब त्यो कुनै काम गर्नु पर्दा तुरुन्त तुरुन्ती मैले यहाँसम्म भनेको छु कि घनश्याम परिश्रमीले एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन तपाईँले यसलाई लागि दुःख नमान्नुहोला यसबाट केही हुन्छ कि भन्ने त्यस्तो चिन्ता गर्नु पर्दैन र यदि यहाँभित्र कुनै खालका नचाहिँदा कामहरू भ्रष्टाचारका कामहरू भए पनि म एक दिन पनि पदमा बस्दिनँ भनेर पनि मैले घोषणा गरिदिएको छु मित्रहरू हुनुहुन्छ उहाँहरूको सहयोगी भाव छ तर पनि सहज ढङ्गले काम लिन अलि सकिरहेको नसकिरहेको अवस्था छ त्यही हो

मूलत तपाईँ राष्ट्रिय स्तरमा नेतृत्व गरेको मान्छे होइन राष्ट्रिय जीवनमा अब शिक्षा क्षेत्रमा साहित्य सृजनाको क्षेत्रमा अब छब्बिसवटा कृतिहरू प्रकाशित गजल कविता खण्ड काव्य समालोचना बाल साहित्य व्याकरण लगायत अनुसन्धानका कृति विज्ञान अनेकौँ चिजहरू छन् तपाईँको यो प्रकारको राष्ट्रिय व्यक्तित्व एउटा स्थानीय सरकारको कुलपति हुनका लागि त तयार हुनुभयो नि तपाईँ एउटा प्रतिरोधको संस्कृतिमा पनि उत्रिएको मान्छे होइन कतिपय मान्छेले तपाईँलाई एउटा डरलाग्दो मान्छे पनि त अनि प्रतिरोधको हिसाबले गलत चिज देख्नुभयो भने अरू जस्तो सहेर बस्नु अनि यस्तो व्यक्तित्व चाहिँ राष्ट्रिय जीवनमा संघीय एकाडेमीमा आउनुपर्ने यहाँको कुलपति बन्नुपर्ने या अरूतिर हुन्छ नि विशिष्ट क्षेत्रमा हिजो नेतृत्व गरिसकेको मान्छे त्यो स्थानीय सरकारमा गएर त्यसरी नयाँ घरको मुली बन्न राजी हुनुभयो जीवनमा काम गर्ने प्रश्न गरौँ तपाईँको प्रश्न गर्ने जहिले पनि प्रभावित छु मलाई बडा म धर्म सङ्कटमा परे उहाँहरूले त मलाई त कदर गरेको हो नि हो हाम्रो क्षेत्रको एउटा विशिष्ट विद्वान हो यो मान्छेलाई यसको नेतृत्व दिऊ भनेर कदर गरेको स्वीकार अनि मैले लिन्न भन्दाखेरिमा त म त घमन्नी मान्छे भनि नै भने म म विचार गरेँ नि गरेँ अनि म मलाई उहाँहरूले अहम्बादी भन्नुहोला घमन्दी भन्नुहोला यो, यो पनि एउटा लाग्यो र मैले फेसबुकमा हालेँ फेसबुकमा त्यो राख्ने बित्तिकै मलाई कुलपति नियुक्त गरेपछि फेसबुकमा राख्ने बित्तिकै केहीले के भन्यो भने घनश्याम परिशर्मीजी तपाईँ जस्तो मान्छे नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनलाई योग्य हुनुहुन्छ ल कुलपति नै नभए पनि उपकुलपति सदस्य सचिव हुनुको लागि योग्य हुनुहुन्छ तपाईँ त्यो स्थानीय तहमा किन बसेको कसैले त्यसरी कमेन्ट गर्नुभयो र कसैले कस्तो कमेन्ट गर्नु भन्दा पनि घनश्याम परिश्रमीजी तपाईँ त्यहाँ जानुभएको छ अझ एकजनाले दाई नै भनेर हाम्रो चन्द्रप्रसाद हाम्रो नेउपाने महाकाव्यकार चन्द्रप्रसाद नेउपानेले उहाँले त के लेख्नु भन्दा तपाईँले त्यहाँ यस्तो काम गर्नुहोस् दाई कि त्यसले केन्द्रीय प्रज्ञा प्रतिष्ठानले पनि त्यसलाई देखेर फलो गर्न परोस् यसले गर्न नसकेका काम गरेर देखाउनुहोस् उहाँले त कमेन्टमा त्यो लेख्नुभयो मलाई बडा खुसी लाग्यो कि है मलाई त्यो अत्यन्त खुसी लाग्यो यद्यपि बजेट यहाँ करोडौँको बजेट छ त्यहाँ लाख त्यो पनि थोरै छ <laughs> <ही चार। laughs> अब यो तपाईँले सोधिसक्नु भएको छैन सोधिसकेपछि म बताउँला अब त्यो होइन त्यहाँ त्यहाँ दस लाखको बजेट छुट्याइएको छ यस वर्षका लागि भाषा संस्कृति अनि चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो बजेट बनाउँदा पन्ध्र लाख जतिको हाम्रो बजेट पुगेको छ हामीले बनाइसकेपछि अब त्यो पाँच लाख कताबाट परिपूर्ति गर्ने भन्ने कुरा हामीले सोचिरहेका छौँ हाम्रा सारा कार्यक्रम हाम्रो योजना अनुसारको कार्यक्रम गऱ्यौँ भने त्यो दस लाखले पुग्दैन हामीलाई पन्ध्र लाख चाहिन्छ है त्यस कारणले पनि पन्ध्र लाख नब्बे हजार जति छ अझै त्यो हाम्रो बजेटिङमा त्यो त्यस्तो अवस्था छ तर पनि मैले अघि बताइसकेँ हामीले यो यो कामहरू गर्न खोजिरहेका छौँ प्रशिक्षणको काम अनुसन्धानको काम त्यो सुरुमै गर्न खोजिरहेका तर तपाईँलाई यो एउटा अनुभव र नयाँ अध्ययन पनि भयो कि दुईटा कमेन्टको कुरा गर्नु पनि दुईटा ध्रुव एउटा चाहिँ अहङ्कारको ध्रुव होइन एउटा सृजनात्मक दुईटा कुरा आयो योसँग जोडेर अर्को मैले एउटा प्रश्न सायद यहाँलाई सोध्नु छुटाउनु हुँदैन होला यहाँको नै जत्तोसँग जोडिएको कुरा समाजमा धेरै प्रकारका व्यतिथिहरू छन् खास गरी सृजनाको क्षेत्रमा होइन अब यहाँ थुप्रै गफहरूलाई कविता भन्ने समस्या पनि छ होइन अब छन्द नमिलेका चिजहरूलाई पनि त्यस्तै प्रकारको एकदमै गरुङ्गो जस्तो दावी गर्ने कुराहरू पनि छ होला सबै साहित्यका विधाका विभिन्न सृजनाका विभिन्न वानकीहरूको आफ्नै मूल्य र मान्यता त छँदैछ आफ्नो त्यसको आफ्नै प्रकारको स्रोत त छँदैछ तर सृजनामा जहाँ जहाँ व्यतिथि छ त्यो व्यतिथि त हामी हेरेर भोगेर बाँच्न त विवश छौँ एकदम तपाईँको छाती त त्यो चराई रहेको छ दायाँ हेर्यो बायाँ हेऱ्यो नेतृत्वमा हेरौँ सृजनामा हेर्यो संरचनामा हेरौँ अब आफ्नो हृदयले एउटा अर्कै प्रकारको उज्यालो खोजिरहेको छ त्यो भन्न पनि सकिएको छैन भनेको सुनेको पनि छैन सुन्नेले बुझेको छैन यो व्यथितको पुलन्दा भित्र उठिएर त्यो मसाल बाल्दाखेरि भनेको एउटा अन्धकार रातमा त्यो बन्दाको पीडा हजुर त्यो चाहिँ यहाँले सृजनामा कसरी पोख्ने गर्नु भएको छ चा। यो चाहिँ मैले यहाँको सृजनासँग जोडेर सोधेको हो हो म मा, वास्तवमा म भन्ने म आरम्भदेखि नै मेरो लेखनको आरम्भदेखि नै म सिर्जनामा स्तर हुनुपर्छ सिर्जनामा उत्कृष्टता हुनुपर्छ सिर्जनामा सिद्धान्तको उपयुक्त आभास हुनुपर्छ होइन समग्र आभास होइन उपयुक्त आभास हुनुपर्छ भन्ने uh -huh. मान्यताको मान्छे त्यसैले मैले गद्य कविता पनि लेखेको छु त्यहाँनिर जे पाएँ त्यही भो बोल्दैमा र लामा छोटा पङ्क्ति बनाउँदैमा गद्य कविता त बन्दैन uh -huh. है अब त्यस्तै मैले पद्य कविता छन्दका कविता पनि लेखेको छु छन्दका कविता तपाईँको चाहिँ त्यो छन्द गण मिलाउँदैमा मात्रा मिलाउँदैमा

त्यसको खास सम्यक शुद्ध पक्ष हो आदर्श पक्ष हो है त्यो हो गुण भनेको त्यसको चुरो कुरो त्यसको त्यसको सन्देश संरचना जहाँ लालित्यता भयो या आफूलाई एउटा खुसानुभूतिको आभास हुनु पर्यो आनन्द दिने खालको हुनु पर्यो भनेको त्यो सृजनाबाट आग्रह पूर्वाग्रह आनन्द आउनु पर्यो आनन्द आउनु पर्यो हो त्यसमा उत्कृष्टताको आभास हुनु पर्यो उत्कृष्टताको आभास पनि हुनु पर्यो आनन्द त अब तपाईँसित मैले एउटा पर्थी प्रश्न जस्तै मन लाग्छ आनन्द त एक प्रकारले एक थरी मान्छेहरू अश्लील कुराहरू लेख्यो भने पनि त आनन्द आनन्दैछ त्यो त्यो स्वीकार्य भएन गुणस्तर भएन त्यहाँ होइन त्यो त मजाक भयो भनेको एउटा सम्यक प्रकारको चैतन्य अब यो जस्तो तपाईँले सृजनामा वकालत गर्दै आएको कुरा अझै यहाँले भनिसक्नु भएको छ खोज र प्रयोग हामीले अनुसन्धान गरौँ र त्यसलाई प्रयोग गरौँ जानु नदिउनु हाम्रो क्षमतालाई होइन र नेपाली साहित्य त्यो बेलामा मात्रै समृद्ध बन्छ भन्ने चाहिँ यहाँको आफ्नो बुझाइ छ यो सँगै अर्को गजल विधामा खास गरी बहरमा गजल लेखिनु पर्छ भनेर तपाईँले मैले चिनेकाहरू अग्रजहरू मध्ये सबभन्दा बढी आवाज उठाउने तपाईँ नै हुनुहुन्छ एकदमै मैले सालदेखि यो बहर बिनाको गजल चाहिँ गजल हुँदैन भनेर हजुर किन लेख्नेहरूले भन्दैनन् या किन मुक्त बहरमा छन् मान्छेहरू त्यो नजानेर हो कि अथवा अर्कै प्रकारको जिद्दी हो कि अथवा त्यो स्वाभाविक हो कि त्यो बहरमै हुनुपर्ने बाध्यता चाहिँ किन यो कुरा पनि दर्शकलाई तिनवटा कुरा छन् यहाँनिर गजल बहरमा नै हुन्छ गजल भन्ने बित्तिकै त्यसको पहिलो शर्त गायन हो र गायनका लागि बहर किन भन्दा त्यो शास्त्रीयता गायनमा पनि त्यो शास्त्रीयता आधुनिक गीत जस्तो हुँदैन त्यो पब जस्तो हुँदैन त्यो ते। त्यहाँ शास्त्रीयता चाहियो शास्त्रीयताको लागि त्यहाँ चाहिँ भाषिक लालित्यका निमित्त मात्रा गण आदिको सन्तुलन हुनु पर्यो है त्यसैले चाहिँ त्यो अनिवार्य बहर अनिवार्य हुन्छ भनेको यो गाइने विधा भएको गाइने विधा मिटर त मिल्नु मिटर मिल्नु पर्यो अब आधुनिक गीतहरूमा मिटर मिल्नु पर्दैन त्यहाँ मेलोडी सेलोडी तानेर गरेर गर्न सकिन्छ तर शास्त्रीयताका सन्दर्भमा गजल शास्त्रीय विधा हो शास्त्रीयताका सन्दर्भमा तानुन गर्न पाइएन त्यहाँभित्रको शब्दले नै त्यसको लयलाई आत्मसात गर्नु पर्यो त्यसको लयलाई सम्बन गर्नु पर्यो त्यसैले चाहिँ गजल भन्ने बित्तिकै त्यो जहिले पनि बहरमा हुनुपर्छ गजल र बहर एउटा पाता एउटा सिक्काका दुईवटा पाता हुन् मैले अहिले पनि यहाँ स्पष्ट पार्न चाहेँ भनेको यहाँले दुईवटा कुरा उठाइराख्नु भएको छ एउटा कुरा चाहिँ यो शास्त्रीय विधा हो भनेर स्वीकार्नु पर्यो हजुर हजुर हो

यसको अर्थ यो होइन कि मुक्त बहरमा लेख्दैमा कसैले गल्ती गर्यो हो त होइन नि अब मुक्त बहरमा लेख्दैमा गजल हुन्छ भनेर सिद्धान्तले भनेको छैन अरबीबाट फारसी उर्दू हिन्दी अर्थात् चाहिँ आधुनिक आधुनिक भन्न आयो यो अरेबियन मुलुकका या आ, इस्लामिक जगतका हरेक भाषामा गजलले बहरमा आत्मसात गरेको छ बहरलाई आत्मसात गरेको छ र त्यसको अतिरिक्त आज विश्वव्यापी रूपमा इङ्ग्लिसमा पनि गजल लेखिन्छ यहाँलाई mm. म निवेदन गर्छु इङ्ग्लिसमा पनि गजल लेखिएको छ तर त्यो बहरमा गरिएको छ त्यहाँ बहर मिटर उनीहरूले प्रयोग गरेका छन् है त्यस mm. हिसाबले बहर बिना चाहिँ गजल हुन सक्दैन र बहर बिना कसरी लेखेको ले छ भने अब त्यो नबुझे तिनवटा कुरा छन् त्यहाँनिर म यसलाई स्पष्ट पारिदिन्छु तपाईँले प्रश्न सुरुमा नै पनि गरिसक्नु भएको छ तिनवटा कुरा एउटा कुरा बहर नबुझेर र यहाँ भ्रम पूर्ण ढङ्गले यो गजल हो भनेर पत्र पत्रिकामा छापिदिने अब सञ्चार माध्यमहरूले मा प्रसारण गरिदिने आदिले गर्दा त्यो बहर सुन्दै नसुनेका बुझ्दै नबुझेका बहरको बारेमा जानकारी नै नभएका मान्छेहरूले एक थरी चाहिँ उनीहरूले काफिया र रदेखि मिलाएर लेखे गजल भने एउटा कुरो नबुझेर दोस्रो कुरो बुझे बुझेर पनि बहरमा लेख्न सकेनन् र उनीहरूले आफूलाई चाहिँ था ना ना था के थे थे रहा। रहा था भन्दा म गजलकार नै हुँ भनेर भनाउन चाहिँ चाहिरहे तर बहरमा लेख्न सकेनन् बहर त अब त्यो त व्याकरण हो अघि नै तपाईँले भने जस्तो व्याकरण हो सूत्र हो तपाईँ क्यारम बोर्ड खेल्दाखेरिमा क्यारम खेल्दाखेरिमा त्यो बोर्डमा रेखा तानेको छ कि छैन रेखा नतानीकन तपाईँले त्यहाँ ऊ के अरे स्ट्राइकरले हानेर त्यहाँ चाहिँ पालमा छिराउनु र रेखामा नियममा रहेर छिराउनुमा त फरक छ यसलाई म अलिकति काव्यको प्रश्न गरौँ काव्य भन्दा तपाईँ काव्यको विज्ञ भएको जस्तो म तपाईँसँग बोल्दैछु त्यो बहर नबुझ्ने मान्छेले लेख्दाखेरि के भन्छ भन्ने कुरामा मैले बिम्ब राख्नु मैले बोल्दाखेरि चिच्याएर बोले कि मैले सुन्दै नसुन्दै गरी साउती मारेर बोले मुक्त बहरको लेखेँ भने चाहिँ बहर विहीन बनाएँ भने चाहिँ मैले चिच्याइरहेको छु त्यो गजल लेख्दा या मैले नसुन्ने गरी बोलिरहेको छु अब यस्तो हुन्छ तपाईँले अत्यन्त बिम्बात्मक तरिकाले नै गर्नुभयो होइन बिम्बकै प्रयोग गर्ने भन्नुभयो होइन अब उसले लेख्दा उसले जसले बेबहरमा लेखिरहेको छ बहर बिना नै लेखिरहेको छ भने अब उसले नचिच्याइकन लेखेको पनि हुनसक्छ कुनै अर्थमा भन्दा यो बहरमा छैन यसमा लयको छैन <laughs> त्यो मधुर पनि त्यसरी पनि हुनसक्छ एउटा कुरो अर्को कुरो उसले आफूलाई देखाउनको लागि चिच्याउन पनि सक्छ यी दुइटै कुराहरू त्यहाँ लागु हुन सक्छन् तपाईँले भने जस्तो दुइटै कुराहरू लागू हुन सक्छन् व्यवहारमा लेख्नेहरूका लागि यो त अब बाहिरका मान्छेहरूको कुरा यो तपाईँसँगै जोडिएको विषयमा लेख्नुहुन्छ त्यसको मूल्य त्यसको चुरो कुरो तपाईँसँग त्यो प्रकट भइरहेको छ तपाईँ सिर्जना त गर्नुहुन्छ यो सिर्जना नगरी बस्नु त सक्नुहुन्न तपाईँलाई त्यो केले कुतकुती आउँछ कि भित्र कहाँनिर काउकुती लाग्छ त्यो मनको कुन भित्तामा कसरी काउकुती लाग्छ तपाईँलाई नलेखि बस्न नसक्नुको कारण चाहिँ के हो यो त्यो मेरो मेरो मस्तिष्कले भनौँ या अन्तर्मनले भनौँ मलाई त्यो जिम्मेवारी सुम्पिएको छ है त्यसैले मैले सुना त्यो अब त्यो मेरो भनेपछि म नै हुनसक्छु होइन मेरो भनेपछि मेरो मस्तिष्क भनेको म नै हो मेरो अन्तर्मन भनेको म नै हो किनकि मेरो शरीरभित्र छन् यी दुइटै कुरा अन्तर्मन पनि मेरो शरीरभित्र छ होइन मस्तिष्क पनि मेरो शरीरभित्र छ त्यसैले ती दुइटै मैले नै भन्नु भन्दा पनि भयो मैले नै मलाई दबाब दिइरहेको छु त्योभन्दा पनि भयो भनेको यो स्वभावको कुरा स्वभावको कुरा हो यो काव्यमा काव्य भन्ने शब्दमा पछि जो व्यय छ काव्यमा आय व्ययको कुरा पनि गरौँ काव्यमा चाहिँ आय बढी छ कि छ काव्यमा यस्तो हुन्छ नेपाली काव्यमा नेपाली काव्यमा आम आम कुरा गर्नुहुन्छ नि त आय नै बढी मान्नुपर्छ होइन आए नै बढी मान्नुपर्छ अब नेपाली काव्यको कुरा गर्नुहुन्छ भने त्यो इनपुट र आउटपुट आउटपुट भन्छ नि इनपुट आउटपुट भन्छ नि अब यो के हो भन्दाखेरिमा मान्छेले पैसालाई मात्रै देख्यो भने यसको इनपुट भएन अनि त्यसले सन्देश दिन्छ त्यसले आनन्द दिन्छ त्यसका पाठक हुन्छन् उपभोक्ता छन् होइन जसरी एउटा उद्योगले उत्पादित गरेको वस्तुका उपभोक्ता छन् त्यस्तै एउटा स्रष्टाले उत्पादन गरेको उपभोक्ता छन् त्यो उपभोक्ताहरू प्राप्त गर्नु भनेको पनि एउटा यो विचित्रको कुरा निस्केर एउटा टाउको सर्जक भयो अर्को टाउको भएन भएन अनि त्यो सर्जक बनेको टाउकोले सर्जक नबनेको टाउकोलाई सन्देश दिनुपर्ने टाउकोले टाउकैलाई सिकाउनु पर्ने यो के हो यो मानव जीवन अब यो यो मानव जीवनको एक प्रकारको भनौँ न एक प्रकारको दायित्व पनि हो मानव जीवनको र एक प्रकारको आन्तरिक जिम्मेवारी पनि हो है अब जस्तै एउटा बुझेको टाउकोले नबुझेको टाउकोलाई जस्तो कुरा ल्याउनु भयो नि त सिकाउने नबुझेकोलाई नै हो बुझेकोले त सिकिसक्यो तर ऊ सिक्न चाहिँ किन विभस छ कि आफै किन उत्पादन गर्न सक्छ होइन सबै उत्पादित भयो भने त

एउटा प्रश्न उठ्छ नि त सबै चाहियो होइन त्यसैले चाहिँ सबै व्यक्ति सबै व्यक्ति स्रष्टा हुँदैनन् तर अनुभूति सबैले गर्छन् भनेको छन् एकजना विदेशी विद्वानले होइन एउटा युरोपियन विद्वानले भनेका छन् नाम ठ्याक्कै अहिले मलाई आएन अनुभूति सबैले गर्छन् तर त्यो अभिव्यक्त गर्ने कला सबैमा हुँदैन त्यसैले अभिव्यक्त गर्ने कला जसँग छ उसले अभिव्यक्त गर्छ र अनुभूति गरेकाहरूले पनि त्यसलाई पढ्दाखेरिमा उनीहरूमा के हुन्छ भन्दाखेरिमा त्यो त्यो ओहो मेरै कुरा भनिदियो नि यसले त यो कविले त यो राइटरले त मेरै कुरा भनिदियो मेरो दिललाई छोयो होइन मेरो फलानुको जस्तै छ यो घटना भन्छ उसले अनि प्रसन्न हुन्छ त्यसलाई संस्कृत साहित्य परम्परामा त्यसलाई साधारणीकरण भन्छ कि एउटा स्रष्टाले अन्य पाठकहरूको दिललाई छोइदिन्छ र उसलाई लाग्छ कि यो मेरै घटना हो।, हो यो मेरै बारेमा त्यसले लेख्यो यो कविले मेरै बारेमा थापा यो कथाकारले मेरै विषयमा कथा लेखिदियो यो उपन्यासकारले मेरै विषयमा उपन्यास लेखिदियो त्यो खालको अनुभूति उसले गर्छ यो यो योसँगै जस्तो सिर्जनामा उत्पादक र उपभोक्ताको कुराको शब्दमा मैले प्राय यही भन्ने नेपाली साहित्यमा जस्तो प्रकारको मौलिकताको यति बेला अभ्यास भएको छ नि अर्को बिम्बमै भन्दाखेरि चाहिँ नेपालको खास गरी सृजना क्षेत्र चाहिँ हामीले खाने गरेको आयाती त्यो पिजा जस्तो छ कि हाम्रो कोदोको रोटी जस्तो छ अब यस्तो हुन्छ अहिले हामीले प्रायः चाहिँ हामी कहाँ पिजाको खोजी भइरह्यो हाम्रो कोदोको रोटी हाम्रो भुटेको मकै हाम्रो भुटेको भटमासलाई बाहिर पुर्याउन पनि सकिएन साँधेको हामी भित्र पनि त्यसलाई विस्तार गर्न सकिएन हामी बाहिरकै कुराहरू खोजिरहेका छौँ पिजा खोजिरहेका छौँ अनि यहाँको आफ्नो कसरी लिने हो अब यस्तो हुन्छ अब भर्षक चाहिँ त्यो दिनी हो फर्सक त्यो दिन खोज्ने होइन त्यसका त्यसका रुचाउने मान्छे पनि नभएका होइनन् मैले समग्रमा भन्न खोजे नि त समग्रमा आयात गरिएका वस्तुहरू रुचाउनेहरू त धेरै छन् नेपालमा उत्पादन भएको साबुनले पनि नुहाउने छन् तर होइन भनेर कमसेकम भारतको त्यो नभए अझ बाहिरको अझ बाहिरको कोरियाको जापानको अमेरिकाको उत्पादन खोज्नेहरू पनि छन् होइन त्यो त्यस्तो खोज्नेहरू

हामीले सन् दुई हजार चौध सालमा नै मिश्रण बाथको सुरुवात गरेका छौँ है यसमा हामीले के भनेका छौँ भन्दाखेरिमा गा हरेक कुरा जस्तै तपाईँ अघि चिया खानु हो नि चिया त मिश्रण हो नि <laughs> तपाईँलाई पानी मात्रै ल्याएर दिएको भए त चियाको टेस्ट त तपाईँले पाउनुहुन्न अनि चियाको चिया, चिया मात्रै अलि अलि ओभरै गरेर दियो भने पनि त त्यो तपाईँलाई तितो हुन्छ होइन त्यसमा अब दुध हाल्नुभएको छ भने कागती मिसाउनु भएन दुध छैन भने कागती पनि मिसाउन सक्नुहुन्छ होइन कागती दुध बिनाको चियामा तपाईँ कागती मिसाउन सक्नुहुन्छ मिश्रण गर्न सक्नुहुन्छ mm -hmm. त्यो खानुहुन्छ कसैले त्यसमा चिनी नहालिकन मनै पराउँदैनन् चिनी राखेर मिश्रण गरेर खान्छन् कसैले चाहिँ होइन चिनी त मलाई चाहिँदैन अथवा मेरो स्वास्थ्यले दिँदैन भन्छन् चिनीलाई भाइकट गर्छन् अथवा रुचाउँदैनन् होइन मिश्रण चाहिँ हरेक कुरामा हुन्छ त्यो मिश्रणका बिचमा हामीले चटनीकै कुरा गरौँ न चटनी चाट्ने हो त्यसमा पनि त मिश्रण छ त्यसमा अलिकति पिरो टक्क पिरो चाहियो त्यसमा त्यसमा अमिरो चाहियो अलिकति होइन अनि त्यसमा चाहिँ अरू के के मिसाउनु भएको छ त्यसरी नै चटनी बन्छ एक्लै ल्याएर धनियाँ पिसेर मात्रै चटनी बन्छ र बन्दैन नि त हो साहित्यमा पनि त्यो कुरा चाहिन्छ चा। जस्तो यहाँले सृजना गर्ने गरेको जो बहरमा गजल छ नि हजुर भनेको त्यो व्याकरण हिसाबले वेल भएको हजुर त्यसलाई एकछिनको लागि त्यो गजललाई चटनी मान्ने हो भने हजुर त्यसमा खोर्सानी जस्तो के हुन्छ नुन जस्तो के हुन्छ हजुर त्यो मसला जस्तो के हुन्छ त्यहाँ त्यहाँ यसो हुन्छ नि त्यसभित्र तपाईँको त्यो प्रयोग गरिने जुन तत्त्वहरू हुन्छन् होइन त्यसमा चमत्कार कसरी दिने होइन त्यसलाई चाहिँ अलिकति सुमधुर कसरी बनाउने होइन र त्यसलाई चाहिँ पाठकले या श्रोताले मन पराउने खालका खास खास शब्दको स्वरूप कसरी प्रस्तुत गर्ने यता ध्यान दिनुपर्छ भनेको त्यो एक खालको जस्तो भनौँ मान्छे कोही निधाएको छ भने निधाएकोलाई कसरी हिँडाउने भिउने भिउजेको कुराकानी सँगै अबको क्रममा चाहिँ गजलको अलिकति जल पनि पिउने मन छ हो अब म एउटा मेरो कमजोरी मेरा केही गजलहरू गाइएका पनि छन् तर पनि मैले यहाँ अहिले त्यो म आफूले सुमधुर स्वरमा गाउन सक्दिनँ गजल तर पनि म बहारमा लेख्छु मेरो एउटा यह गजल यहाँ समक्ष प्रस्तुत गर्दैछु यहाँको निवेदन अनुसार हाम्रा सबै दर्शकहरू समक्ष म निवेदन गर्दैछु एउटा गजल प्रस्तुत गर्दैछु यता अँध्यारो उता अँध्यारो यता अँध्यारो अँध्यारो यता अँध्यारो उता उज्यालो नजिर छँदैछ यता अँध्यारो उता उज्यालो नजिर ध्यारो्यालोर छ बग्दै बगर सुतेकै छ तीर छँदैछ यता अँध्यारो उता उज्यालो नजिर छँदैछ हतार गर्ने प्रवृत्ति राम्रो हुँदैन भन्छन् हतार गर्ने प्रवृत्ति राम्रो हुँदैन भन्छन् बसन्त आयो नभन्नु नदी सुतेकै छ तीर छँदैछ uh -huh. देखावटी मात्र हो हजुर यो प्रसन्न मुद्रा uh -huh. देखावटी मात्र हो हजुर यो <invece> प्रसन्न मुद्रा लुकाउँदै राखिएको मनभित्र पिर छँदैछ लुकाउँदै राखिएको मनभित्र पिर छँदैछ यता अध्यारो उता उज्यालो दलाल छन् व्यस्त रात दिन मौन बस्छ सरकार दलाल छन् व्यस्त रात दिन दलाल छन् व्यस्त रात दिन मौन बस्छ सरकार विदेश जाने युवा प्रशिक्षण शिविर छँदैछ विदेश जाने युवा प्रशिक्षण शिविर छँदैछ नदी छ बग्दै बगर सुतेकै छ तीर छँदैछ भनेर मात्रै हुँदैन भन्छन् तथापि भन्छु भनेर मात्रै हुँदैन भन्छन् तथापि भन्छु हजुरहरूका अगाडि मेरो झिकिर छँदैछ हजुरहरूका अगाडि मेरो झिकिर छँदैछ यता अँध्यारो उता उज्यालो नजिर छँदैछ म अन्तिम शेरमा छु चलाउने काम हो अनेकौँ विकल्प हुन्छन् चलाउने काम हो अनेकौँ विकल्प हुन्छन् भाषा सिधै भन्यो भने यस्तो चाहिँ चलाउने काम हो होइन अनेकौँ विकल्प हुन्छन् चलाउने काम हो अनेकौँ विकल्प हुन्छन् मिलेन चलाउने काम हो अनेकौ विगर चिन्ता अबिर छँदैछ मिलेन सिन्दुर नगर नबीर छँदैछ यता अँध्यारो उता उज्यालो नजिर छँदैछ नदी छ बग्दै बगर सुतेकै छ तीर छँदैछ नदी छ बग्दै सुते छ यो प्रकारको शक्तिशाली गजल सृजना कसरी गर्ने भनेर कोही एउटा नयाँ बुझ्न चाह्यो भने यसका टिप्सहरू के के अब यसका लागि सबभन्दा पहिलो कुरो त उसमा अनुभूतिको तीव्रता हुनु पर्यो पहिलो कुरो त्यो भनेको चाहिँ के हो त्यो अनुभूतिको तीव्रता भनेको उसले नयाँ नयाँ कुराहरू उसले नदेखेकै होस् नभोगेकै होस् uh -huh. तर पनि उसलाई त्यो लागोस् त्यो कुरा उसको हृदयमा त्यसको मुटुमा त्यसको अन्तस्करणमा त्यो कुराले छोस् त्यो कुरा, छोस। कुरा अनुभूति हो फिलिङ फिलिङ भन्छ भनेको घटनाको प्रभाव चाहिँ ज्यादा हुनु पर्छ पर्छ एकदम पर्छ उसले अनुभवै नगरेको भए तापनि अनुभूति गर्न सक्छ फिलिङ

त्यो कुराको खोजी गर्छ देख्नु पर्यो त्यो त सानोलाई ठुलो पनि देख्नु पर्यो ठुलोलाई अब पहाडलाई तिल पनि बनाउनु पर्यो होइन पहाडलाई तिल बनायो भन्छन् नि त्यो पनि गर्न सक्नु अत्यन्त सानो कुरालाई विराट पनि बनाउनु सक्नु पर्यो त्यो नै सस्ताहरूको क्षमता नै हो आउनु पर्यो गजलका प्रत्येक सेरहरू मैले के भनेको छु भन्दा जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन मैले त्यो आजभन्दा पच्चिस वर्ष अगाडि लेखा हो है त्यसैले चाहिँ त्यो त पाठकहरूलाई श्रोताहरूलाई त्यसले त छुनु पर्यो उमेर किन जाँदैन जस्तो त्यो रहन्छ एकदमै उमेर जाँदैन उमेरले उमेर मैले हामीले आफै पनि कहिले लेखाएको छौँ नि त जस्तै अब अब दाढी फुल्यो कपाल खुलियो तर पनि उमेरले त बुढो भयो तर त्यो सिर्जना गर्ने जुन खुबी हो नि सिर्जना गर्ने जुन कला हो नि त्यो सधैँ जवान रहन्छ त्यो सधैँ जवान रहेन भने त त्यसको सिर्जनाको फेरि निरन्तरता पनि हुँदैन त्यहाँबाट कटअप हुन्छ भनेको हाम्रो <laughs> यो जुन दृष्टिकोण छ नि परम्परागत दृष्टिकोण यसलाई हामीले बदल्न पनि आवश्यक छ आवश्यक छ जस्तो नेपाली साहित्यको पुनर्परिभाषाको आवश्यकता चाहिँ कतिको देख्नुहुन्छ यहाँले होइन नेपाली साहित्यको मात्रै होइन नि विश्व साहित्यकै पुनर्परिभाषा गर्नुपर्ने आवश्यकताहरू छन् भनेको हाम्रो परम्परागत मूल्यमान्य तिमी छ ती केही छन् अधिक राख्नुपर्छ कविता चाहिँ अहिले मैले आज लिएर मैले एउटा गजल नै सुनाइदिन्छु अब यो अलिक दार्शनिक टाइपको छ है त दार्शनिक टाइपको छ यो धेरैले मन पराएको गजल पनि हो सुनाएर दर्शन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति बढेको छ पीडा दुखेकै छ माथा बढेको छ पीडा दुखेकै छ माथा लगाएर चन्दन कहाँ मिल्छ शान्ति लगाएर चन्दन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति कसैको छ खुट्टा नचुड्ने रसीले यो अत्यन्त बिम्बमा छ mm -hmm. कसैको छ खुट्टा यो प्रतीकात्मक पनि छ कसैको छ खुट्टा नचुड्ने रसीले नखोलेर बन्धन कहाँ मिल्छ शान्ति नखोलेर बन्धन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति सधैँ भूक सहँदै महलका खुसीमा सधैं भोका सहदै महल का खुशी में कथई जो पड़ी छन कहाँ मिल्स शांति कथई जो पड़ी छन कहाँ मिल्स शांति सुनाए र दर्शन कहाँ मिल्स शांति प्रकाशित कुनै पुस्तिका शांति बारे प्रकाशित कुनै पुस्तिका शान्ति बारे हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति म अन्तिममा छु परेवा उडाएर हिंसा गरिन्छ परेवा उडाएर हिंसा गरिन्छ रुआएर जीवन कहाँ मिल्छ शान्ति रुवाएर जीवन कहाँ मिल्छ शान्ति सुनाएर दर्शन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति यो जीवन दर्शनको जस्तो पक्षलाई तपाईँले एउटा छोटो गजलमा हजुर यति धेरै विषयलाई राख्नु भएको छ हजुरको यो यो गजल को, को यो गजलको कविताको जादु नै त्यही होला कवितामा के हुन्छ भन्दा एउटा सिङ्गो कविता एउटै विषयमा हुन्छ त गजलमा यसमा मैले अहिले तपाईँलाई पाँच पाँचवटा शेर सुनाएँ नि पाँचवटा शेर फरक फरक कविता हुन् फरक क्षेत्र छ फरक फरक कविता गजलको विशेष त त्यही हो अब यही भएर तपाईँले अहिले कुराहरू राख्नु कतिपय मित्रहरूले गजल लेखे भन्छन् कविता झैँ गीत झै एउटै विषयवस्तुमा लेख्छन् अहिले वर्ष सुन्नुभयो नि त परेवा उडाउनुको कुरा पनि छ यहाँले त्यो जुन विषय उठाउनु भयो नि बहुलतालाई एउटै गजलमा सकिन्छ हरेक एउटा ब्रह्माण्ड यो हामी नेपाल प्रज्ञा प्रतिष्ठानसँग जोडौँ त्यहाँ चाहिँ हाम्रो यो गजल जस्तो प्रतिष्ठान बनिरहेको छ कि कविता जस्तो प्रतिष्ठान बनिरहेको छ अब तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठान त्यहाँ त गजलमाथि हत्या भइरहेको छ दुःख नमान्नुहोला उहाँहरूले श्रोताहरूले अथवा प्राज्ञहरूले पनि सुन्नुहोला गजलमाथि हत्या भइरहेको छ उहाँहरूले गजलको सही ढङ्गले विश्लेषणै गर्न सक्नुभएको छैन सही ढङ्गले त्यसको चाहिँ व्याख्या नै गर्न सक्नु भएको छैन सही ढङ्गले त्यसलाई चाहिँ चलायमान नै गराउन सक्नु भएको छैन उहाँहरूले कि त त्यसलाई गीतका नजिक राख्नु भएको छ कि त त्यसलाई कविताका नजिक भनेको गजलमाथि नेपाल प्रज्ञा प्रतिष्ठानले आजसम्म न्याय गर्न सकेको छैन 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 यो कुरा चाहिँ यहाँलाई लागिरहेको मलाई लागिरहेको भनेको यहाँले त हत्या भन्ने शब्द नै प्रयोग म एकदमै हत्या हाँ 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 रहे रहे नेपाल प्रज्ञा प्रतिष्ठान किनकि गजललाई जीवित नराख्नु भनेको त हत्या गर्नु होइन र अफको गजलका रूपमा त्यहाँ बच्न नसकेपछि त हत्या भएन र भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको बारेमै पनि यहाँको अलिकति धारणा म दर्शकहरूलाई तपाईँ बर्दघाट प्रज्ञा प्रतिष्ठानको प्रथम कुलपति होइन स्थानीय सरकारले सम्मान गरेर तपाईँकै व्यक्तित्व र तपाईँको कृतित्व यहाँको छब्बिस कृतिको प्रकाशन र यो सबै प्रकारको सामाजिक जीवनलाई एउटा खालको सम्मान गर्दै तपाईँलाई पहिलो पटक स्थानीय सरकारले कुल पैँतालिस वर्षको शिक्षाको क्षेत्रको अध्ययन अध्यापन गरेको यो यसरी यहाँले यो जीवनको समग्र आफ्नो उचाइको आँखाले नेपाल प्रज्ञा प्रतिष्ठानलाई हेर्दाखेरि चाहिँ अहिलेको नयाँ नेतृत्व अहिलेको नयाँ नियुक्ति हिजोका विभिन्न काण्डहरू एकाडेमीका विरुद्धमा परेका मुद्दा मामला हिजोका विभिन्न प्रकारका व्यतिथिहरू या त्यहाँ गरिएका सकारात्मक प्रयासहरू सम्मानित भएका कतिपय व्यक्तित्वहरू एकदमै अपमानित भएका स्खलित भएका होइन त्यो डङ्लङ्गै लडेका भनौँ न झर्लो भाषामा पछारिएका प्राज्ञहरू यो सबै चिजलाई तपाईँले नजिकबाट सबैतिरबाट हेर्नु भएको छ चारै अवश्य हेरेको छु कस्तो देखिन्छ छै अहिले मैले बाह्य रूपबाट हेरेको छु है तपाईँलाई भन्दाखेरिमा बाह्य आकृति हेरेको छु त्यसको है र त्यसका बारेमा धेरै कुरा आन्तरिक कुराहरू पनि पछि थाहा पाइयो है प्रज्ञा प्रतिष्ठान बढीभन्दा बढी यो मुलुकमा बहुदल आइसकेपछि र लोकतन्त्र गणतन्त्र आइसकेपछि बढीभन्दा बढी त्यहाँ राजनीतिकरण गरियो म पनि कुनै राजनीतिक दलको अवश्य पनि मेम्बर छु भोटर छु तर झोला झन्ला झोला र झन्डा कहिले पनि बोकिनँ त्यो एउटा मेरो कमजोरी मानौँ या मेरो आफ्नो स्वाभिमान मानौँ तपाईँले अघि नै भन्नुभएको थियो म मा स्वाभिमानी छु त्यस सन्दर्भमा है र प्रज्ञा प्रतिष्ठानलाई बढीभन्दा बढी राजनीतिकरण गरियो र रा। साँच्चिकै प्राज्ञ हुन अयोग्य व्यक्तिहरूलाई हु। प्राज्ञ पनि बनाइयो विगतका दिनहरूमा विगतका वर्षहरूमा अब यो पटक मलाई लागिरहेको के भन्दा अहिले मैले अस्ति एउटा फेसबुकमा हालेँ पनि भाइ बहिनी पुस्ताका स्रष्टाहरूलाई प्रज्ञा प्रतिष्ठानमा लगिएको छ भाइ बहिनी पुस्ताका स्रष्टाहरूलाई उहाँहरू स्रष्टा चाहिँ हो तर त्यो व्यक्तित्व बनिसकेका व्यक्तिहरू कतिपय हुनुहुन्न भनेको त्यो माइला साइला पुस्ता हो कि कान्छो पुस्तासम्म आएको छ अब कान्छो पुस्ता पनि आएका छन् त्यस्तो पनि आएको छन् त्यसैले व्यक्तित्व बनिसकेकाहरू दुई चारजना हुनुहुन्न भन्ने भन्न खोजेको होइन सिनियर हुनुहुन्छ हुनुहुन्छ सिनियरहरू पनि हुन्छ तर सिनियरहरू पनि त्यो एउटा छुट्टै समग्र व्यक्तित्व हुन्छ नि एउटा त्यो व्यक्तिले साहित्यका हरेक पक्षको विश्लेषण गर्न सक्ने व्याख्या गर्न सक्ने त्यसका बारेमा चर्चा परिचर्चा गर्न सक्ने त्यस्तो व्यक्तित्वहरूको चाहिँ त अहिले अभाव नै रहेको छ अहिलेको अहिलेको यो पटकमा झन अभाव रह्यो है विगतमा केही प्राकृतिक व्यक्तित्व भएकाहरू पनि हुनुहुन्थ्यो र अहिले त्यो संस्थाहरू तहका संस्थाहरू सम्मान गर्न लायक संस्थाहरू कविताका लागि सम्मान गर्न लायक गीतका लागि सम्मान गर्न लायक व्यक्तिहरू त हुनुहुन्छ uh -huh. समग्रमा नेपाली बाङ्मयकै कुराहरू गर्नुपर्दा त्यो त प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपति सदस्य सचिव जस्ता व्यक्तिहरू मञ्चमा गएर बोल्दाखेरि त उहाँहरूले वा त समग्रमा बोल्न सक्नु पऱ्यो नि <laughs> समग्रमा बोल्न सक्नु पर्यो जस्तो सुकै प्रश्न आउँदा पनि उत्तर दिन सक्ने व्यक्तित्व बनाउनु पर्यो नि त जीवन र मृत्युलाई एकै ठाउँमा देख्न सक्नु पर्यो एक, देखना देखना ना। ना। एक ओ, ओ, हो त्यसैले पनि मैले के भने भनेको थिएँ भन्दा मेरो फेसबुकको उसमा चाहिँ मैले जुन पोस्ट गरेँ त्यसमा मैले दुईवटा कुराहरू भनेको थिएँ एउटा भाइ बहिनी पुस्ताका संस्थाहरू तर सबै स्रष्टा आएका छन् फेरि त्यो खुसीको कुरा मैले कविता लेख्न सिकाएका संस्थाहरू पनि आएका छन् होइन र अत्यन्त सिकारु पनि आएका छन् कविता सङ्ग्रह निकाल्दैमा त उसको ऊ कवि नै साँच्चीकै कवि हो भन्न सकिँदैन के सङ्ग्रह त आइहाल्छन् नि अब अहिले त राजनीतिक हिसाबले पनि कवि बनाइन्छ राजनीतिक हिसाबले साहित्यकार बनाइन्छ त्यस हिसाबले आएकाहरू भनेको यो मध्यम संरचना जस्तो मान्न छ कामै नलाग्ने पनि छैन जस्तो पनि छैन भनेको यसबाट हामीले अपेक्षा गर्न सक्छौँ भनेको यो अवस्थामा चाहिँ अब यो सँगै म केही छोटा प्रश्नहरू यहाँलाई सोध्न चाहन्छु किनभने कविता लेख्ने मान्छे अब खास गरी समालोचनाको क्षेत्रमा अनुसन्धानको क्षेत्रमा तपाईँ जसरी चुरो कुरो एकै शब्दमा निकाल्नु

तपाईँले जीवनबाट एक चिज फालिदिनु पर्यो भने के फाल्नुहुन्छ स्वार्थ स्वार्थ अनि एउटा फालिज आयात गर्नु पर्यो आफूमा के ल्याउनुहुन्छ त्यो चाहिँ सद्गुण भनेको अहिलेसम्म नभएको सद्गुण त पहिले आइसक्यो अहिलेसम्म नभएको के ल्याउनुहुन्छ अहिलेसम्म नभएको हो भने अब यसलाई मैले बडा अलिक मोटो उसमा दिनुपर्ने हुँदा म अलिक अप्ठ्यारोमा चाहिँ परेँ होइन अब मैले चाहिँ वास्तवमा भन्यो भने सद्गुण पहिलेदेखि आएको छ भन्नुभयो त्यो आएको पनि छ आएको छैन कि कतै त्यो पनि हुनसक्छ होइन इमान जमानका कुराहरू पनि छन् होइन त्यसरी पनि मैले अब के भन्दाखेरिमा अब म त्यसलाई मैले चाहिँ अब त्यसरी खास त्यस्तो उ गर्न सकिनँ मैले अब एक्ज्याक्ट चाहिँ मैले सद्गुण नै मैले आयात गर्न चाहन्छु हो नि त सद्गुण मसँग आयात गरिसकिएको पनि छ है प्रयोग त्यसको सही किसिमको चाहिँ मैले दिन सकिनँ मैले अब सृजनात्मक लाई चाहिँ मैले सकेसम्म चाहिँ आयात गर्न चाहन्छु अब छोटो अहिले भन्न खाँदाखेरि सृजनात्मक गुणस्तर भनेको तपाईँको सृजनामा गुणस्तरको जो उचाइ अझै बाँकी छ बाँकी त्यो चाहिँ लिन सृजना कल्पना गर्नुहोस् कि तपाईँ मरेपछि एक चिज लिएर जान पाउनुहुन्छ के लाग्नुहुन्छ त्यो त मैले चाहिँ यो कृति कृति भनेको लेखेको कृति कृति होइन कि यस म मरेपछि पनि घनश्याम परिसर पनि यस्तो थियो भनेर मान्छे सम्झोस् एकछिनको लागि तपाईँ यो देशको राष्ट्रपति भन्नुभयो हजुर पहिलो काम के गर्नुहुन्छ पहिलो काम त यस yes, मुलुकमा भइरहेको भेदभाव जुन छ त्यसलाई हटाउने काम गर्ने प्रयास त्यो त राजनीतिक पक्ष भयो अब रा... वा वा अब यहाँ त सर्जक हुनुहुन्छ अब अब सर्जकको हिसाबले त त्यो सर्जकले त सर्जकमै प्राथमिकता राख्ने हो कि त्यता सस्ताहरूलाई सम्मान गर्ने हो खास सम्मान गर्ने हो सम्मानको कुरा उठाउनु मेरो छोटो प्रश्न र छोटो जवाबको प्रक्रिया चलिरहेको छ खास गरी अबभन्दा कमजोर मान्छेलाई कसैले सम्मान गर्छ विशिष्ट संस्थाले या राज्यले त्यस्तो बेलामा चाहिँ यहाँको हृदयमा कस्तो भाव उत्पन्न हुन्छ त्यो एकै शब्दमा भन्दा चाहिँ सम्मान गर्नेहरूप्रति दया लाग्छ दया लागेर आउँछ लाग मैले त्यहाँ कुनै चाहिँ हिँड्दाबोध मलाई हुँदैन होइन हुँ। उनीहरूप्रति दया लाग्छ ओहो एउटा संस्था पनि चयन गर्न सकेनन् यो सँगै पुरस्कारको कारमा चाहिँ के चढिरहेको छ आजको सृजनामा पुरस्कारको कारमा त अब त्यो तपाईँले अब राजनीतिलाई नसो भन्नुहुन्छ होइन होइन राजनीति नै चढिरहेको छ नचढ्नु पर्ने तर छ तपाईँ यो सृजनाको गाडीबाट ओर्लिँदाखेरि तपाईँको पहिलो पाइला कहाँ टेकिन्छ पहिलो पाइला त अब पवित्र धरतीमा टेकिन्छ सृजनाको पाटोबाट मैले तपाईँको समग्र जीवनको कुरा चाहिँ म बिम्बमा सोध्न खोजिरहेको छु ढङ्ग कि पुगेन थाहा छैन सृजनाको गाडीबाट तपाईँले खुट्टा झिक्नुभयो त्यो त्यस्तो भयो भने त्यो अवस्थामा म चाहिँ समाज सेवाको

अब कुनै विधागत कुरा हो कि तपाईँको प्रश्नलाई मैले अलिक स्पष्ट रूपमा बुझ्न सक्छु साहित्यको सबभन्दा ठुलो सबभन्दा ठुलो विकृति छ भने त त्यो त यो पनि त्यही हो नि त यो यो पनि सबभन्दा ठुलो विकृति भनेको सिर्जनाको सबभन्दा ठुलो विकृति भनेको चाहिँ राजनीतिकरण त हो राजनीतिकरण अब यो सँगै म अलिकति काल्पनिक अलिकति जटिल केही प्रश्नहरू पनि तपाईँ खानुहुन्छ अब अगाएपछि त अब म सन्तुष्टि खान्छु सन्तुष्टि खानु भोकाएपछि अन्तिमसम्म भोकाएपछि अब भोक लाग्न बाँकी के रहन्छ भोकाएपछि त भोक लाग्न बाँकी भनेको त त्यो एक प्रकारको भोकको तनाव बाँकी रहन्छ भोकको तनाव भोकाइसकेपछि भोकको तनाव बाँकी बाँकी रहन्छ सबै थोक सिद्धिएपछि के बाँकी रहन्छ सबै सि सिद्ध सिद्ध सबै चिज सिद्धि सकेपछि सुन्ने रहन्छ शून्य बाँकी रहन्छ सुन्ने त्यो सुन्ने चाहिँ स्रोत हुन्छ कि त्यो केही बिनाको हुन्छ त्यसलाई सुन्नेलाई स्रोत गराउन सकिन्छ अगाडि एक राखिदियो भने पनि दस हुन्छ त्यो जिरोभन्दा शून्यभन्दा पछाडि एकै राख्यो भने एकै रहन्छ र दुईवटा पछाडि राख्नु भने सय हुन्छ यसरी बढ्दै जान्छ यो तपाईँमा भएको जस्तो प्रकारको एउटा ह्युम्यानिटी छ नि मानवीयता छ जस्तो प्रकारको करुणा छ दया छ माया छ प्रेम छ सद्भाव छ सृजनाको कथा क्षमता छ व्याकरणै यति उचाइ छ जीवनका थुप्रै सकारात्मक उज्यालाहरू छन् हजुर त्यो चिज अब पाउने तिन करोड नेपालीमा तपाईँका आफन्तहरू पनि हजारौँ छन् होइन प्रिय मान्छेहरू धेरै छन् okay. मैले नेगेटिभ कुरा गरेन पोजिटिभ कुरा oh, no, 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 no. यो सबै तपाईँको क्षमता कसैलाई उपहार दिएर जानु पर्यो hmm. यो जीवनलाई छोडेर जानु पर्यो कसलाई दिनुहुन्छ ah. अब त्यो जसलाई विश्वास गर्छु त्यो मान्छे भन्न मिल्छ क्या विश्वास गर्ने मान्छे अब मैले अहिले त्यस्तो ऊ चाहिँ बनाइसकेको छैन जीवनप्रति अझै पनि एउटा सर्जकले मृत्युको तयारी गर्नुपर्छ कि पर्दैन मृत्युको तयारी त त्यो त अवश्य भावी हो तयारी रहन्छ तर सकेसम्म यो सृजनात्मक जीवनलाई लम्ब्याउन सकु भन्ने चाहना हुँदो रहेछ मेरो त्यो छ है भनेको प्रतिको अहिले चाहिँ तपाईँको प्रतिको मोह बाँच्नको लागि मोह होइन केही गर्नको लागि मोह छ जीवनप्रति एकरी बाँचि चाहन्छन् खानको लागि बाँच्न चाहन्छन् त्योभन्दा पनि केही गर्नको लागि जीवनप्रति मोह छ <laughs> हामी कार्यक्रमको अन्तर्फ आइसकेका छौँ संवाद गर्दा गर्दै अझै धेरै कुरा गर्ने त मन थियो बिम्बमा गएपछि समय पनि थाहा हुँदैन हो यहाँले भन्न चाहेको त्यस्तो अन्तिम सन्देश केही छ आजको कार्यक्रममा होइन आज मैले एउटा कुरो त यहाँले वर्धघाट प्रज्ञा प्रतिष्ठानको बारेमा अलिकति कुरा उठाइदिनु भयो यसरी केन्द्रीय स्तरबाट एउटा टेलिभिजनबाट यस विषयमा कुरा उठेको यो पहिलो नै हो जस्तो मलाई लाग्छ है सामान्य पत्रकारहरूले लिखित रूपमा पत्रिकाहरूमा छापेका अलिअलि कुराहरू छन् तर समग्रमा यो पक्ष अत्यन्त महत्त्वपूर्ण यहाँले मलाई राखिदिनु भयो होइन यो सायद अब हाम्रो आउने बित्तिकै हाम्रो बर्दघाटका मित्रहरूले हाम्रो बर्दघाटका पदाधिकारीहरूले पनि यो सुन्नुहुनेछ है यसप्रति उहाँहरूको चाहिँ बडा यो सुनेर उहाँहरू प्रसन्न पनि हुनुहुनेछ जस्तो मलाई लाग्छ त्यसैले यो सबभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले राखिदिनु भयो र अर्को चाहिँ सृजनात्मक क्षेत्रका गुणस्तरका बारेमा र विकृतिका बारेमा पनि यहाँले कुरा उठाइदिनु भयो यी महत्त्वपूर्ण कुराहरू हुन् र मैले मेरो ज्ञानले मेरो अनुभवले र मेरो कल्पनाले जे जाने होइन र मभित्रको जुन तर्क हो त्यसले जे जाने त्यो कुराहरू यहाँलाई व्यक्त गरेँ यसका लागि म यहाँप्रति आभार व्यक्त गर्दछु धन्यवाद ज्ञापन गर्दछु हस् यहाँले व्यस्तताको बिचमा काठमाडौँ आएको बेलामा हजुर स्टुडियोसम्म आइदिनु भयो जनताको प्रश्न कार्यक्रममा सहभागी भइदिनु भयो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो गजल सुनाइदिनु भयो हजुर यहाँको हृदय खोलेर आफ्ना अनुभूतिहरू बाँडिदिनुभयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ हजुर बाँकी विषयमा अर्को श्रृङ्खलामा अवश्य हामी सम्वाद नमस्कार दर्शकहरू हामीसँग हुनुहुन्थ्यो डाक्टर घनश्याम नेउपाने परिश्रमी वर्धघघाट प्रज्ञा प्रतिष्ठानका कुलपति हुनुहुन्छ यति बेला अवकाश प्राप्त सह प्राध्यापक त्रिभुवन विश्वविद्यालयका भाषा विश्वभाषा क्याम्पसका पूर्व प्रमुख पनि हुनुहुन्छ छब्बिस कृतिहरूको प्रकाशन गरिसकेर नेपाली सृजनाको यात्रामा उहाँले निकै अग्लो उचाइ बनाइसक्नु भएको छ निष्ठाको जिन्दगी जिउनेहरूका लागि घनश्याम परिश्रमी एउटा अमूल्य नाम हो धेरैबाट मैले सुनेको छु कुरा काट्नेहरूका लागि र पैसाकै मात्रै राल चाट्नेहरूका लागि त उहाँ के हुनु मलाई थाहा छैन तर जसले निष्ठामा काम गर्छ इमानमा काम गर्छ जसले व्याकरणलाई मिलाउनु पर्छ भन्ने मान्यतालाई कमसे कम आत्मसात गर्छ जीवनमा ढङ्ग बेढङ्ग बनाउनु हुँदैन भनेर जसले आत्मसात गर्छ या अनुशासनलाई अलिकति भए पनि मेरो कर्तव्य हो भन्ने सम्झिन्छ त्यो मान्छेका लागि उहाँसँग सङ्गत गर्न आवश्यक छ भनेर धेरै तब्काबाट मैले सुनेको छु विगतमा पनि मैले यो प्रकारको संवाद उहाँसँग गरेको थिएँ तर म हरेक पटक उहाँमा त्यो परिवर्तनको उताउलोपनको कहिल्यै आभास भएन उहाँमा जे छ त्यो कुरा म सधैँ त्यस्तै ओरिजिनल पाइरहेको छु यो मैले कुनै प्रशंसा गर्न खोजिरहेको छैन उहाँको व्यक्तित्वले मलाई पारेको प्रभाव र सृजनामा भएको गुणस्तरीयतालाई मैले मा बाँड्न मात्र खोजेको छु यहाँहरूलाई कस्तो लाग्यो सामाजिक सञ्जालमा यहाँहरूले कमेन्ट पनि हामीलाई गर्न सक्नुहुन्छ हाम्रो भिडियो हेरेर टेलिभिजनको स्क्रिनमा यति बेला घनश्याम परिश्रमीको आफ्नो समग्र जीवनलाई प्रस्तुत गर्न पाउँदा हामीलाई भने गौरव महसुस भइरहेको छ स्थानीय सरकारले बर्दघाट प्रज्ञा प्रतिष्ठान निर्माण गरेर नेपाली बाङ्मयको विकासमा जो योगदान गरेको छ यो प्रति पनि हामी टेलिभिजन परिवारको तर्फबाट नमन गर्न चाहन्छौँ नेपाली साहित्यमा सात सय त्रिपन्नवटा स्थानीय सरकारमा यही प्रकारका एकाडेमीहरू निर्माण भए भने प्रतिष्ठानहरू निर्माण भएर आफ्नो गति अगाडि बढायो भने नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षमा एकपटक गर्ने गरेको राष्ट्रिय कविता महोत्सव हरेक पालिकामा हरेक दिन जसो हुनसक्छ जसले नेपाली सृजना यात्रामा भाग लिन चाहनेका लागि एउटा ठुलो अवसर पैदा हुनसक्छ आज सुदूर पूर्वबाट सुदूर पश्चिममा कुनै एकमुठी अन्न पुर्याउने जस्तो दुर्दशा नेपाली साहित्यमा हुने छैन त्यो बेलामा जति बेला, बेला हामीले हाम्रो सृजनालाई प्रस्तुत गर्ने मञ्च सजिलै भेटाउन सक्नेछौँ यो प्रकारको सम्भावनाको नेतृत्व गर्दै नयाँ घरको मुली बनेर कुलपति बनेर वर्धघघाट प्रज्ञा प्रतिष्ठानका कुलपतिले आज हामीलाई आफ्ना विषयहरू प्रस्तुत गर्नु भएको छ यो सँगै हामी आजको समयलाई यहीँ बिट मार्छौँ हाम्रो संवादलाई यहीँ बिट मार्छौँ भोलि यसै समय अर्को विशिष्ट विषयमा जनताको प्रश्न लिएर विशिष्ट अतिथिका साथमा आउनेछौँ सा। आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार नमस्का